दर्शकबिन यहाँहरुलाई स्वागत छ स्कट नेपाल अनलाइन टेलिभिजनमा। मेरो छोराको त कति भयो कति भयो, तर म आफैले देखा चाहिँ कति अभागी रहेछ। म यति म तल पनि चोट त भयो, मलाई परे पनि हुन्थ्यो नि। अरू मान्छेहरूको जोडी देखिरहँदाखेरि भनौँ न आफूलाई सम्हाल्न कतिको गाह्रो हुँदो रहेछ। गाह्रो हुन्छ, अरूको जोडी देख्दा अरे आफ्नो मन दुख्छ, कति मन दुख्छ भने अब के अरे अरूको बुढाबुढी देखेँ भने यसरी देखेँ नि, मेरो बुढा यस्तो नभए म नि यसरी बस्न पाइन्छ जस्तो लाग्छ। जहिले पनि त्यस्तै हुन्छ, मन दुख्छ, रुन्छु कहिले आफै मन। धेरै किन उसलाई खोज्नु कि, किन ऊ त एउटा श्रीमती हो नि त है। अब भर्खर बिहा गरेको उनीहरूको पनि अतीतहरू कति थियो, र भर्खर माया पिर्दै बसेको, भर्खर बल्ल बिहा भएको एक महिनाभित्र त्यस्तो भयो, बिताएको 9 दिनमा त्यस्तोहरू भयो। त्यो पीडा के घाउ दुखेर आयो भने रुनुहुन्छ नि, त्यसमा झन् मन त बेसरी दुख्छ, मन सम्हाल्न सक्दिनँ, बाहिर आउँछु रुन्छु अनि फेरि भित्र गएर उसलाई खुसी पार्ने कोसिस गर्छु, राम्रोसँग ऊ हुन्न, सास फेर्न सक्नु, खानु। यत्रो 40-45 लाख गइसक्यो, 45 लाख नागिसक्यो, अहिलेको यो स्थितिमा हामीसँग यहाँ खोताल गर्दाखेरि पनि लगभग हामीसँग 2-3 हजार मात्रै छ होला है। खानु भन्छु, उहाँले खानै हुन्न, उहाँले जब खानुहुन्छ जस्तो खानु भयो भने मन ढुक्क लाग्छ, खानु भयो मेरो बुढोले जस्तो लाग्छ, खानु भएन भने मलाई जस्तै हुन्छ। अनि उहाँले जब घाउहरू कति छ उसको ज्यानमा घाउ छ, अनि घाउ उहाँले दुख्यो दुख्यो भन्नुहुन्छ, अनि मेरो मन त कस्तो हुन्छ कि दुख्छ दुख्यो भने बडा कति दुख्यो होला, सानो घाउ थरि म कस्तो हुनुहुन्थ्यो। मैले कुरा राखेँ कि मेरो मुटु जुन उसले सास पनि ढर्गन बोल्छ फेर्न मिल्छ भने मलाई मेरो लडेर फुल फेरिदिनु। अहिले झन् यत्रो घाउ भयो, उहाँको पीडा कति छ भन्नुहुन्छ, कति दुख्यो भन्नुहुन्छ, कति 2-1 मिनटमा दबाई दियो भने 2 मिनटमै दुख्यो भन्नुहुन्छ कि। रोएर हिँड्नु पर्ने के गर्ने, आफ्नो मन आफैले नै सम्हाल्न पर्दो रहेछ, आफैले नै गर्नु पर्दो रहेछ। मेरो नाम भीममाया आले, अनि त्यसपछि म बस्ने गरेको हुँ मनपरासी, अनि मेरो छोराको नाम शिशिर आले, अब 17 वर्ष अहिले जुन मृत्युसँग लडिरहेछ, अनि मेरो नम्बर चाहिँ 98-26-41-26-21। म टिका अधिकारी, हामीसँग प्रत्यक्ष एकजना चेली जोडिनु भएको छ, भीम माया आलेज्यू, हजुरलाई स्वागत छ हाम्रो अनलाइन टेलिभिजनमा। धन्यवाद। आरामै हुनुहुन्छ? हजुर, यहाँ चाहिँ हामीसँग जोडिनु भएको छ दर्शक बिन, एउटा एकदमै कहाली लाग्दो एउटा पीडाको विषय लिएर यहाँलाई म आग्रह गर्न चाहन्छु। हाम्रो दर्शकहरूलाई भनिदिनुहोस् है अलिकति डिटेलमा, के हो खास पीडा, के थियो राखिदिनुहोस् है सुरुबाट है। सम्पूर्णलाई मेरो धेरै धेरै नमस्कार है। अनि मेरो नाम भीमयाले, मेरो बस्ने चाहिँ गैराकोटनौमा, मेरो बाबुको चाहिँ पुष 1 गते दुर्घटना भएको हो, इन्डियन गाडीसँग ठक्किन गयो। बाबु कति वर्षको हुनुहुन्थ्यो? अहिले मेटासिटी हस्पिटलमा उपचार भइरहेछ। बाबु चाहिँ के अरे, बाबुलाई चाहिँ हाम्रो घर नजिकै एकजना गाउँकै भाइ थियो, अनि त्यो भाइले चाहिँ काममा लान्छु भनेर त्यो दिनमा स्टार्टिङ सुरुकै दिनमै थियो, अनि त्यसपछि लान्छु भनेर पोको क्रममा इन्डियन गाडी चाहिँ उतोबाट आउँदै रहेछ, अनि त्यसपछि त्यसमा ठक्कर भएर बाबुको चाहिँ त्यस्तो दुर्घटना भएको। ए, कुन ठाउँमा दिदी? गैराकोट जयश्री पुल यतापट्टि 9 मा हो, गैराकोट 9 मा। ए, अनि अहिले कस्तो छ बाबुको अवस्था? हजुर हजुर, अनि कस्तो छ अहिले बाबुको अवस्था, के भइरहेको छ? बाबुको अवस्था त अब के अरे, अहिले त अब डक्टरहरूले भनेको अनुसार मेरुदण्ड भाँचेको के अरे, अनि मेरुदण्ड भाँचेको, अनि के अरे उसले जुन सासहरू फेर्न
गाह्रो जुन इन्फेक्सन भयो अरे जुन सास फेर्ने मुखको इन्फेक्सन भएको भयो र धेरै लङ टाइम भेन्टिलेसनमा राख्नुपर्छ आइसोलेसनमा राख्नुपर्छ भनेर भन्नुभयो बाबुको चाहिँ पहिलाभन्दा चाहिँ अहिले हल्का सुधारमा छ अब यहाँ जुन बोल्ने आवाजमा भेन्टिलेसन दिइरहेछ के अरे बोल्न ऊ सासले बोल्न खोज्छ तर उसको प्रकष्टै आउँदैन अनि यो जुन हाम्रो यस्तो कम्मरदेखि मुनि चाहिँ अहिलेसम्म थाहा पाएन बाबुले अनि हातहरू चाहिँ हामीले छुँदाखेरि थाहा पाउँछ तर उसले चलाउन सक्दैन अनि यो त अलिकति एक्सिडेन्टको जस्तो यो केस भयो यसलाई चाहिँ पुलिसको जस्तै प्रहरीको केही अनुसन्धान भइरहेको छ कि कसो छ त्यतातिर पनि केही अनुसन्धान भइरहेको छ कि के गर्नुभएको छ उहाँले त अब इन्डियन गाडी हो के अरे यस्तो इन्डियन गाडी त जति भए पनि छोडेर जान्छ के अरे आउँदैन भन्नुहुन्छ ए अनि केही केही पनि अहिलेसम्म भएको छैन उताबाट भएन भन्दाखेरि ट्रान्सफरवालाले चाहिँ के अरे मैले 5 लाख दिन्छु अनि मलाई गाडी निकाल्न दिनु भनेर आउनुभएको थियो अनि त्यसमा चाहिँ अनि सहमतिमा ऊ गरेको थिएँ मैले चाहिँ म हामीलाई 2-3 पटक नै झुकाइसकेको थिएँ फेरि इन्डियनको मान्छेहरू समितिको मान्छे आउने भनेर आउँदाखेरि पनि हामी समितिको मान्छे हो भन्ने कुरा भयो अनि हामीलाई झुक्कायो पैसा पनि दिएन भाग्यो भन्ने खबर सुने अनि पछि चाहिँ के अरे जुन ट्रान्सफरवालाबाट आएको भन्ने कुरा भयो अनि 5 लाख दिन्छु गाडी दिनु भन्दाखेरि चाहिँ अनि सहमति कागज चाहिँ त्यो लिएको र दिएकोमा गरायो अनि पछि चाहिँ अनि जुन त्यो उसमा चाहिँ नि सहमति कागजमा चाहिँ साइन गर्नु भनेको थियो तर म मानिनँ मैले 5 लाखले के हुन्छ र मेरो छोराको त्यत्रो 45-46 लाख गइसकेछ अनि म चाहिँ नि सहमत छैन भनेर चाहिँ मैले गरिनँ साइन ए भनेपछि कुनै ट्रान्सपोर्टवाला कम्पनीले त्यस्तो गराएको थियो हजुर अनि चाबी माग्नु भएको थियो अनि त्यसपछि त अनि म चाहिँ मानेन म सहमत चाहिँ भएन अनि मलाई त्यत्रो खर्च भयो मेरो झिम्ती झ्याम्टै मेरो सबै सकिसक्यो अब मैले त्यो छोरालाई ल्याएर मैले कहाँ ल्याएर राख्ने हो कहाँ कसरी उपचार गर्ने हो यत्रो खर्च गइसक्यो अब त्यो पैसाहरू अब कसरी चुटाउने हो मैले मेरो अब सास भन्छ आज जसलाई पनि हुन्छ के अरे म चाहिँ सहमति चाहिँ हुँदैन भनेर चाहिँ मैले भने अनि त्यहाँबाट चाहिँ अहिलेसम्म बोलाउनु भएको छैन वास्तवमा दर्शकबिन यो चाहिँ पीडा चाहिँ हामीसँग भीममाया आलेज्यू जोडिनु भएको छ आफ्नो छोरा 17 वर्षको छोरा चाहिँ एक्सिडेन्टमा परेर उहाँले भनेअनुसार इन्डियन गाडीले चाहिँ ठक्कर दिएर त्यो बाबुको चाहिँ मेरुदण्ड भाँचिएर अहिले चाहिँ हस्पिटलमा भर्ना हुनु भएको छ उपचारको क्रममा हुनुहुन्छ अनि अहिलेसम्म कति खर्च भइसक्नु भन्नुभयो पैसा अहिले चाहिँ नि 47 त भेट्न पुग्यो होला अनि यत्रो पैसा कहाँबाट म्यानेज गर्नुभयो त्यो पैसा निकै धेरै लागिसक्यो अब गाउँमा एकजना भेलाजुले हेल्प गर्नुभयो के अरे उहाँले 10.5 लाख उहाँले नै गर्नुभएको छ अनि त्यसपछि फेरि सहकारीबाट अनि फेरि जग्गा बेच्यो अनि यताउति स्थानहरूसँग ऋण मागेको सबै गरेर अहिले 47 लाखसम्म खर्च भयो अब डाक्टरहरूले के भन्नुहुन्छ त्यो बाबुलाई बचाउनको लागि कति जति खर्च लाग्छ के छ प्रक्रियाहरू के भन्नुभएको छ डाक्टरहरूले त अहिलेसम्म चाहिँ अब तपाईँहरूको गाडीवालाले नभेट्नु भएको रहेछ अनि तपाईँहरूलाई धेरै गाह्रो भयो त्यहाँ खर्च जुटाउने अनि तपाईँहरूलाई अब बाबुको चाहिँ धेरै समयसम्म भेन्टिलेसनमा राख्न पर्ने हुन्छ भन्ने भयो अनि त्यसपछि त तपाईँहरूले चाहिँ चाहिँ अर्को अलिक सस्तो हस्पिटलमा लैजानु भन्नुभयो अनि हामीले कति खोजेँ के अरे सरकारीमा हुन्छ कि अलि सस्तो हस्पिटलमा काठमाडौँ पनि कति खोजेर हिँड्यो कुनैले पनि लिने खोज्नु भएन हस्पिटलमा पनि अनि यहाँ चितवनमा पनि बल्ल बल्ल अहिले चाहिँ के अरे सिएमसीमा चाहिँ पाउ सिट मिलाइदिन्छु भन्ने कुरा चाहिँ सुनेछ अनि 2 हप्ताको म्याच छ अब हामीले सिट राखिदिन्छ कहिले ल्याउने हो भन्ने कुरामा छ के अरे अनि त्यसपछि त हामीले फेरि ल्याउनको लागि त पैसा चाहियो अब त्यहाँ पेमेन्ट गर्ने पैसा पनि हामीले अब हिजो पनि 1,50,000 बिल आइसकेको भनिरहेछ तर हामीसँग पैसै छैन कसरी गरी डक्टर त्यहाँबाट फोन आएको आइ गरिरहेछ भन्दै थियो मलाई बिहान फोन गरेर अनि अब त्यहाँ पेमेन्ट गर्ने पैसा त छैन अब यहाँ ल्याउनुको लागि पनि पैसै चाहियो अनि त्यही भएर अनि फेरि अब बाबुले एम्बुलेन्समा ल्यायो भने चाहिँ
उसलाई अलिकति खतरा हुन्छ कि उसको त्यो त्यत्रो लङ टाइम त्यत्रो बाटो ल्याउँदाखेरि भन्ने कुरा पनि छ. अनि त्यसपछि अनि अर्को कुरा हेलीमा ल्याउने हो भने पनि पैसा जुटाउनु पर्यो, त्यही नै त्यही समस्या चाहिँ यता ल्याउनुको समस्या चाहिँ त्यही छ. अहिले कुन हस्पिटलमा भर्ना हुनुहुन्छ बाबु भन्नुभयो? अहिले मेटा सिटी हस्पिटल. ए काठमाडौँमा होइन? हजुर. अनि बाबाले के गर्नुहुन्छ, श्रीमानले के गर्नुहुन्छ? केही गर्नुभएको थिएन, गाडी चलाउनु हुन्थ्यो अनि छोडेर बस्नुभएको थियो अनि ठ्याक्कै बाबुको त्यस्तो भयो. ए भनेपछि त्यस्तो आर्थिक चाहिँ एकदमै कमजोर छ होइन? अब त्यो चाहिँ अहिले यत्रोसम्म पैसा चाहिँ यताउति गरेर जग्गा समेत बेचेर चाहिँ यो चाहिँ मिलाउन सम्भव भयो, तर अब चाहिँ एकदमै गाह्रो छ होइन? एकदमै गाह्रो छ, एकदम गाह्रो त त्यसै नै गाह्रो छ. अब कतैबाट हुन्छ के गर्छ अब के अरे बाबुको अवस्था त्यस्तो छ. अब पहिलाभन्दा सुधारमा आएछ, अहिले हामीसँग पैसै छैन. अब यता खोज्दा पनि हुन, उता खोज्दा पनि हुन, कतैबाट भएन पैसा. अब के हो, कुनै मिडियाहरू पुग्नु भएको छैन यो विषयलाई उठान गर्नु भएको छैन अहिलेसम्म? अहिले मलाई एउटा भाइले चाहिँ हेल्प गर्नुभएको छ, त्यो एउटा न्युज चिनी गएको छ. अनि अरूसँग पनि मैले कति कन्ट्याक्टहरू गरेँ, तर पनि कन्ट्याक्ट गर्दाखेरि यो त पुलिसको केस हो, यो गाडी एक्सिडेन्ट त हामीले त्यस्तो केस चाहिँ हामीमा त हुँदैन भने त्यस्तो त्यस्तो कुराहरू पनि आयो मिडियाबाट. मैले धेरै मैले मिडियालाई मैले खबरहरू दियो मेरो बाबुको एउटा ऊ गरिदिनु भनेर, तर खासै मलाई त्यति चासो दिएको होइन वास्तवमा. अनि एउटा वास्तवमा चाहिँ मैले बुझ्दाखेरि अब पुलिसको केस भए पनि पुलिसको आफ्नो अनुसन्धानको प्रक्रिया होला, यता त बाबुलाई बचाउन त इम्पोर्टेन्ट छ नि त. बाबुको बचाउनलाई कसरी बचाउने बाबुलाई, पहिला बाबु बाँचे पो त्यो केसहरू त हामीले केस सुल्झाउने त होइन नि त, केस त पुलिसले नै सुल्झाउनुहुन्छ होइन? तर अब बाबुलाई चाहिँ बचाउनको लागि तपाईँलाई आर्थिकको जरुरत छ, बाबु बचाउनलाई एउटा चाहिँ आर्थिक पहल गर्न एउटा चाहिँ होइन, त्यो त गर्न सक्नुहुन्छ, त्यसको लागि त पक्कै पनि सहयोग गर्नुपर्ने हो साथीहरूले होइन मिडियाकर्मीहरूले. हो के अरे मैले पनि थाहा थिएन, मैले पनि कति न्युजहरू हेर्दाखेरि हो मेरो बाबुलाई पनि यस्तो गर्न पायो भने भनेर मैले नम्बरहरू टिपेर मैले कति रिक्वेस्ट गरेँ मैले, तर पनि यो त पुलिसको काम हो भन्नुभयो. अनि फेरि हाम्रो बाबुको फेरि एउटा फेरि अब अरू कुरा त मलाई त जानिँदैन, अनि फेसबुक पनि नभएको, अनि त्यसपछि फेरि अनि पत्रिकामा पनि याफेमा पनि कुनै पनि न्युज नभएको भएर अनि मैले चाहिँ अनि खोज्दै गएँ म उहाँ, अनि जाँदाखेरि चाहिँ किन यहाँनिर विजय याफेमा पुग्यो म, अनि किन मेरो छोराको न्युज हुँदैन, कुकुरी बिरालोहरूको त सबैको न्युजमा दिन्छ, यो त यत्रो घटना भएको पनि यत्रो समय भइसक्यो भनेर मैले भन्दाखेरि चाहिँ आगो जस्तो पनि कुरा गऱ्यो नआएको जस्तो पनि कुरा गऱ्यो, ल मेरो बाबुको सबै न्युजहरूमा पत्रिकामा छापिदिनु भनेर मैले भने. अनि त्यसपछि त अनि पछि चाहिँ अनि म मुकुना चाहिँ टेलिभिजनमा पुग्यो, अनि पुगेपछि उहाँहरूले चाहिँ हेल्प गर्नुभयो कि चाहिँ मेरो ऊ चाहिँ दिनुभयो. भनेपछि अहिलेको अवस्था गाह्रो छ. अब यो हामी चाहिँ केसतिर जानुभन्दा नि कसरी बाबुको एक्सिडेन्ट भएर त्यतातिर हामी सुल्झाउने पक्की पनि होइन, त्यो कुरालाई पक्की पनि पुलिस प्रशासनले उहाँले हेर्नुहुन्छ, त्यो केही निष्कर्ष पक्की पनि होला. तर अहिलेको अवस्था भनेको बाबुलाई कसरी बचाउनेतिर, कसरी आर्थिक सङ्कलन गरेर बाबुलाई बचाउन सकिन्छ भन्नेमा तपाईँहरू पक्कै लाग्नु भएको छ होइन? हजुर, त्यो त एकदमै छ नि. म त बाबुलाई मेरो बाबुलाई कसरी बचाउँदा के गर्दाखेरि कस्तो हुन्छ भनेर म त त्यसमा त एकदम कोसिस गरिरहेको छु. अनि के छ, कस्तो आशा लागिरहेको छ, अब कसरी सम्भव होला, के होला, हाम्रो दर्शकहरूलाई बताइदिनुहोस् के गरेर हुन्छ, बाबुलाई कसरी बचाउन सकिन्छ, डाक्टरहरूले के भन्नुहुन्छ, बाबाले के भन्नुहुन्छ? अब डक्टरहरूले त अब धेरै समय तपाईँको के अरे बाबु चाहिँ अपाहिज हुन्छ भन्नुहुन्छ, तर मैले मेरो मनले चाहिँ नि म मान्दिनँ. कलिलो हड्डिन्छ पछि चाहिँ केही थेरापी गरेर भए पनि के अरे हुन्छ भन्ने मेरो एउटा मनमा चाहिँ त्यो विश्वासहरू चाहिँ भइ नै रहन्छ डक्टरहरूले भन्दाखेरि पनि. अनि के अरे लङ टाइम धेरै समयसम्म भेन्टिलेसनमा राख्नु पर्ने हुन्छ भनेर चाहिँ भन्नुहुन्छ. अब त्यही त हो, अब सास भयो सास त जस्तो पनि हुन्छ. अब सबैको जति पनि मेरो भिडियोहरू हेरेर बस्नुहुनेहरूले अब नेपाली जहाँ जहाँ जुन कुनामा भए पनि तर उहाँले हेल्प गर्नुहुन्छ कि भन्ने, मलाई मेरो छोरालाई बचाइदिनुहुन्छ कि भन्ने त्यो आशा चाहिँ मलाई लाग्छ. आशा छ.
अब मेरो त विकल्प केही पनि छैन भएको त्यस्तो 17 वर्षको बाबुले चाहिँ कतिमा पढ्दै थियो, के गर्दै थियो, कस्तो थियो अवस्था? बाबु चाहिँ अब कुराहरूमा चाहिँ अब के अरे स्पष्ट सत्य कुरा सत्य त नै हुनपर्छ है। बाबुले चाहिँ नि यो गएको दसैँमा चाहिँ केटी ल्याएर राखेको रहेछ, म पनि माइततिर थियो, अनि त्यसपछि त अनि केटी ल्याएर राखेको रहेछ, मैले फेरि आज भोलिको केटकेटीमा अब यस्तै हुन्छ भनेर मैले चाहिँ भितारेर राखेको थिएन है। अनि त्यो पछि 1 महिना 13 दिनमा भितार्यो, अनि भितारेको ठ्याक्कै 9 दिनमा चाहिँ त्यस्तो घटना घट्यो। ए पक्की पनि यो पीडा चाहिँ दर्शकहरूले सुनिदिनु भएको छ होइन? अब हुन त कुनै मिडियाकर्मीहरू पनि आउन मान्नु भएन अहिलेसम्म भन्नुभएको छ, तर चाहिँ हामीहरूको प्रयास भनेको एउटी आमालाई एउटा बाबुको त्यो माया, त्यसबाट चाहिँ त्यस्तो एक्सिडेन्ट भएर बाबु चाहिँ अहिले जीवन र मरणको हस्पिटलमा चाहिँ अब भेन्टिलेटरमा राखिराख्नु भएको छ भन्नुहुन्छ। यत्रो पैसा खर्च भइसक्यो, फेरि पनि अब उहाँ चाहिँ बचाउने प्रयासमा हुनुहुन्छ, जसरी नि बाबुलाई बचाउनु पर्छ जसरी नि बचाउँछु भनेर चाहिँ एकदमै लाग्नु भएको छ आमा बुवा होइन? तर फेरि पनि अब मेन त अब पैसाकै खेल छ यहाँ होइन? अब कसरी हुन्छ? अब पक्कै पनि दर्शकबिन यो विषयलाई हेरिदिनु होला। हामीले यहाँ चाहिँ कुनै पनि यहाँ चाहिँ यो यो एक्सिडेन्टको केस हो, यसलाई हामीले चाहिँ हेर्नु हुँदैन छुनु हुँदैन भन्ने त्यस्तो पक्कै पनि छैन, किनभने यहाँ चाहिँ एउटा बाबुको अब जीवनको सवाल छ होइन? उहाँलाई चाहिँ कसरी पहिला बाबुलाई बचाउँ, त्यसपछि त पक्कै पनि अब प्रहरीले अनुसन्धान गरिराख्नु भएको छ, केही न केही उताबाट पनि केही पक्कै पनि केही निष्कर्ष निक्लेला। कतिको कस्तो लाग्छ उहाँहरूको अनुसन्धानमा अब केही कुराहरू कतिको अगाडि बढिरहेछ, तपाईँलाई के लाग्छ? न्याय मिल्छ तपाईँलाई? कस्तो लाग्छ, के भन्न चाहनुहुन्छ? अब के अरे अब उहाँले त अब मुद्दा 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 उ गरेपछि त अनि गाडी बेचेर अनि गाडी बेचेर के हो निलाम हो कि के हो निलाम गरेर अनि त्यसपछि त्यसरी गर्ने भनेर भन्नुभयो। अनि अनि फेरि चलाकवाला र अनि चलाकवाला र अनि बाइकवाला फेरि अनि चलाउने त अर्को हो के अरे, अनि चलाउनेलाई त केही पनि भएको छैन है, मेरो बाबु पछाडि बसेकोलाई मात्रै भएको घटना, अनि चलाउनेको चाहिँ नि लाइसेन्स पनि छैन, अनि त्यसपछि फेरि अनि बाइकवाला पनि बाइक पनि अर्कैकै रहेछ, अनि त्यही भएर मैले चाहिँ 3 जनालाई चाहिँ केस हाल्दैछु। ए केस हालिदिइसक्नु भएको छ? हजुर हालेछ। अब म त बाबुलाई मेरो मेरो मात्रै होइन हजारौँ जति पनि हाम्रो नेपाली दाजुभाइ हुनुहुन्छ दिदी बहिनी हुनुहुन्छ उहाँहरूको पनि आफ्नो सम्झेर आफ्नो दायित्व सम्झेर मलाई हेल्प गर्नुहुन्छ भन्ने मलाई आशा छ। मेरो जग्गा जति पनि सुन्नुहुन्छ जहाँ हुनुहुन्छ देश विदेशमा, हाम्रो नेपाली एउटा हाम्रो वंश हाम्रो बचाउनै पर्छ, हाम्रो नेपाली नेपाली हाम्रो यो गर्नै पर्छ भनेर त्यो जो जहाँ पनि जति पनि हुनुहुन्छ उहाँले चाहिँ त्यस्तो सहयोग गर्ने हुने के अरे मन हुनेहरूलाई चाहिँ यो भिडियोहरू चाहिँ पुऱ्याइदिनु होला भन्न पनि चाहन्छु। पक्कै पनि कसैले तपाईँलाई सम्पर्क गर्न चाहनुहुन्छ भने कुनै सहयोगी मनहरूले बाबुको लागि बचाउनको निम्ति तपाईँले सम्पर्क नम्बर दिन सक्नुहुन्छ बोल्न सक्नु? हजुर मेरो 98 मेरो नाम भीमायाले गोडाकोट 9 थुम्सी अनि मेरो नम्बर चाहिँ 98 26 41 26 21। फेरि एकचोटि रिपिट गरिदिनु होला है एड्रेस र नम्बर। 98 96 अनि 41 अनि 26 21। हजुर दर्शकबिन उहाँले आफ्नो नम्बर पनि छोडिसक्नु भएको छ, भीम माया आले हुनुहुन्छ उहाँको। अनि परिवारमा को को हुनुहुन्छ? बाबु एक्लै हो कि अरू पनि हुनुहुन्छ? फ्यामिलीमा कतिजना हुनुहुन्छ? मेरो बाबु एउटै हो अनि नानी छ सानो 10 वर्ष। 10 वर्षको नानी छ। अनि बाबु बाबु अहिले कस्तो भेन्टिलेटरमा अलि बोल्ने अवस्था छ कि छैन, कस्तो छ? ऊ त अब सुतेको सुते नै हो अनि त्यही भेन्टिलेसनले सास उसलाई सपोर्ट दिने सास दिइरहेछ, अनि त्यसपछि अब ऊ त के अरे यहाँबाट मुनि त उसको यसरी सुताउँदा सुताउँदा यो यता त्यो टाउको घाउमा यत्रो घाउ छ, त्यो ऊ दुखेको रन्कोमा त्यो छत पलिँदाखेरि अनि यो धारमा त अब अपरेसन गरेको त अलि त अलि राम्रो भएको छ, अनि त्यो मुनि चाहिँ जुन उत्तानो सुताउँदा सुताउँदा चाहिँ नि एकदम घाउहरू भएको थियो, ठुल्ठुलो घाउहरू भयो,
अनि त्यो घाउले एकदम छटपटिन्छ। ए त्यो सेकेन्ड सेकेन्डमा उसलाई औषधि, त्यो नदुख्ने औषधिहरू दिनुपर्छ। अनि त्यसपछि बल्ल औषधि एकदमै हुन्छ, अनि फेरि छटपटेको छटपटे गर्छ। अनि फेरि रुनी त्यस्तै आया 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 भन्दै छटपटेको छ र यत्रो 2 महिना कति, आज 25 गते हो क्या हो, ठ्याक्कै 1 गते पुसको 1 गते हो घटना घटेको। अब 3 महिना पनि पुग्न लाग्यो, 2 महिना 25 दिन भयो। अब गाह्रो छ होइन, तर फेरि हाम्रो बसोबास अहिले कहाँ छ, काठमाडौँमै बस्नुहुन्छ कि उतै गैंडाकोटतिर छ, कस्तो छ? म चाहिँ अस्ति आएको हो काठमाडौँबाट, जुन उसको बाबा उसको वाइफ काठमाडौँमा चाहिँ, अनि म चाहिँ यता त्यही पैसाको के कतै मिल्छ कि भनेर त्यही पैसाको उसमा आएको, कतै पनि मिल्दैन, जे गर्दा पनि मिल्दैन, कतै खोज्दाखेरि पनि हुँदैन। अनि त्यही भएर केही गरे पनि अब सिएमसीमा सिट पाउँ त भन्छ, सिएमसीमा 2-3 दिनको मात्रै टाइम छ भन्छ, अब त्यहाँ पनि सिट पाएन भने फेरि हामी कता लगाने? अब त्यो हस्पिटलमा हामीले उपचार गरेर राख्न पनि हामी सक्दैनौँ। अब दिनको त्यत्रो त्यत्रो पेमेन्ट निस्किन्छ, तोरे भनेको 1,20,000, 20,000, अनि फेरि त्यस्तो 1-1.5 लाख, त्यस्तो 2.5 लाखको पेमेन्ट आउँछ। अब हामी जस्तो दुखी मान्छेहरूले त्यहाँ उपचार गर्न पनि सक्दैनौँ। त्यो भनेको कति समयको त्यति ठुलो बिल? यो चाहिँ 1 महिनादेखिको आजसम्मको बिल, 1 महिनादेखि आजसम्मको करिब करिब कति भन्नुभयो, फेरि भनिदिनुहोस् त। 2 महिना 25 दिनसम्मको बिल त्यति पेमेन्ट भएको। अब पहिला त बाबुलाई त अब सिएमसीमा लथ्यो यहाँबाट जुन घटना घटेपछि, अनि सिएमसीबाट फेरि पुरानो मेडिकलमा लयो, अनि पुरानो मेडिकलबाट फेरि, अनि त्यहाँनिर डक्टरहरूले चाहिँ तपाईँको बाबुको चाहिँ हामीले भन्न सक्दैन, भगवान्को हातमा छ के अरे भन्दाखेरि चाहिँ हामी एकदम उसमा भयो, एकदम हामी रुने कराउने एकदम ऊ भयो, अनि केही विकल्प नै भएन, अब सास भएपछि आस हुन्छ, हामीले काठमाडौँ लैजाउँ भनेर गुगलमा त्यो हस्पिटलहरूको नाम सर्च गरेर हेर्दाखेरि चाहिँ मेटासिटी हस्पिटल नै आयो, अनि हामी पनि एकदम हतारको, केही सोच कि हाम्रो समय नै थिएन त्यतिखेर, अनि उहाँ डक्टरहरूसँग कन्ट्याक्ट भएर, अनि त्यसरी नै अनि बाबुलाई उहाँ पुऱ्याएको। भनेपछि अहिले 47 लाख जतिको अनुमान चाहिँ खर्च भइसक्यो भयो। अब बस्नै पर्यो, त्यहाँनिर रुम लिएर बस्न पर्छ, रुमको पनि कति महँगो भाडा छ, दिनको 600 रुपियाँको गर्न पर्छ, अनि फेरि खाएको छुट्टै 1 जनाको 150 रुपियाँ दिन पर्छ, सादा खानाको पनि। अनि अहिले त बाबुलाई त त्यही भएर म त त्यो कोठा तिरेर बस्नु भन्दा बोल्दै 1-2 पैसा त ऊ हुन्छ भनेर, अनि म त बाबुसँगै, म बस्दाखेरि त बाबुसँगै बस्न बस्थेँ, पालो पालो गरेर भए पनि हामी यसरी खटिन पर्छ, त्यहाँ पैसा तिरेर कोठा भाडा तिरेर बस्नु भन्दा त भनेर, अनि बाबुसँगै बस्ने, अनि एउटा सिट पाउँछ क्या बिमारीलाई पुर्ने, पालो पालो गर ए त्यहीँ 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 बस्ने उयो हस्पिटलमै। हजुर ए त्यो पैसा त बचिन्छ नि त कोठा भाड। हजुर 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 त्यही त खर्चहरू हो नि, हो नि, गाह्रो छ होइन। अब कसरी बाबुलाई बचाउन सकिन्छ त? पक्कै पनि यो विषयलाई दर्शकहरूले हेरिदिनु भएको छ, म बाबुको केही दृश्यहरू पनि सँगसँगै हालिदिने छु यहाँहरूलाई चाहिँ देख्ने। बाबुको नाम के थियो दिदी? शिशिर आले। शिशिर आले 17 वर्षको होइन? अनि बाबाको नाम? बाबाको नाम टङ्कलाल आले। टङ्कलाल। ठिक छ यो चाहिँ अब म चाहिँ पक्कै पनि यो दर्शक बिन यहाँहरूलाई चाहिँ फेरि पनि आग्रह गर्न चाहन्छु, उहाँले आफ्नो पीडा देखाइ भनिसक्नु भएको छ, यो एक्सिडेन्टको केस हो, तर हामीले केसतिर भन्दा पनि केस त अनुसन्धानको क्रममा छ, के हुन्छ त्यसको निष्कर्ष पक्कै पनि अनुसन्धानले बताउला होइन, तर एउटी आमा चाहिँ एउटा छोरालाई चाहिँ गुमाउन चाहनुहुन्न पक्कै पनि, त्यो एउटा चाहिँ बाबु एउटा क्रिटिकल अवस्थामा एउटा काठमाडौँको एउटा बिस्तरमा चाहिँ लेटिरहेको अवस्था छ अहिले होइन। अब यत्रो पैसा खर्च भइसक्यो, जग्गा जमिन बेच्नुभयो, अब यताउति गरेर अहिलेसम्म 47 लाख खर्च भइसक्यो, अब चाहिँ उपाय छैन भनेर भन्नुभएको छ, आग्रह गर्नुभएको छ, पक्कै पनि यो विषयलाई हेरिदिनु होला, सुनिदिनु होला भनेर भन्न चाहन्छु। अब अन्तमा के भन्न चाहनुहुन्छ हाम्रो दर्शकहरूलाई?
अब अन्तिममा जति पनि मेरो भिडियो हेरेर बस्नुहुने सम्पूर्णमा मेरो मात्र नभएर हामी नेपालीको हो भनेर मलाई हेल्प गर्नु हजुरहरूको हातमा छ, मेरो छोरालाई बचाउने त्यही नै मलाई आशा गरिरहेको छु। तपाईँहरूको सहयोग र तपाईँहरूको साथले मेरो छोराको जीवन मृत्युबाट अर्को नयाँ जीवन पाउँछ कि भन्ने मेरो आशा छ। अब त्यो आशामा तपाईँहरू साथ दिनु होला भन्न चाहन्छु। पक्की पनि हस् दाजु, यहाँसँग फेरि हामी जोडिनेछौँ। यो पक्की पनि मैले दर्शकहरूमा आज यो राख्नेछु सबै कुराहरू। यहाँलाई पक्की पनि कोही सहयोगी मन जोडिनु चाहनुहुन्छ भने पक्की पनि नम्बर छोडिसक्नु भएको छ, केही सहयोग पक्की पनि उहाँले गर्नुहोला। सबै मिलेर यसलाई चाहिँ बाबुलाई बचाउन सकिन्छ पक्की पनि मलाई जस्तो लाग्छ, होइन? हस् त, यतिन्जेलसम्म हामीसँग जोडेर आफ्नो पीडा पोखिदिनु भयो दर्शकहरूको माझ, अहिलेलाई म बिदा हुन चाहन्छु। हस् त, नमस्कार। हस्त।